कान्तिपुर समाचारमा स्वागत छ। करिब 4 घण्टाको नेपालको अति व्यस्त भ्रमण सकेर चिनिया प्रधानमन्त्री बेन जियाबाओ कतारको दोहा जानु भएको छ। विशेष विमान लिएर बिहान पौने 12 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका चिनिया प्रधानमन्त्री बेनलाई प्रधानमन्त्री बाबुराम भट्टराई, सभामुख सुभाष चन्द्र नेम्बाङ र उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले विमानस्थलको अति विशिष्ट कक्षमा स्वागत गर्नुभएको थियो। सोही ठाउँमा प्रधानमन्त्री बेनलाई नेपाली सेनाको टुकडीले 19 तोपको सलामी चढाएको थियो। एयरपोर्टबाट चिनिया प्रधानमन्त्री बेन सोझै सिंहदरबारतर्फ जानुभयो। करिब 12:30 बजे सिंहदरबार पुगेका प्रधानमन्त्री बेनले झण्डै आधा घण्टा प्रधानमन्त्री बाबुराम भट्टराईसँग वार्ता गर्नुभयो। त्यसपछि उहाँ नेपाल चीन द्विपक्षीय वार्तामा सहभागी हुनुभयो। दुवै प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र चीन बीच मन्त्री र सचिव स्तरमा 4 वटा सम्झौता, 2 वटा समझदारी र 2 वटा एक्सचेन्ज अफ नोटमा हस्ताक्षर भएको छ। सम्झौतामा हस्ताक्षर भए लगत्तै चिनिया प्रधानमन्त्री सिंहदरबार भित्रै प्रधानमन्त्री भट्टराईले आयोजना गर्नुभएको दिवाभोजमा सहभागी हुनुभयो। दिवा भोजका अवसरमा उहाँले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति सुशील कोइराला र नेकपा एमालेका अध्यक्ष झलनाथ खनालसँग भेटवार्ता गर्नुभयो। दलका नेताहरूसँगको भेटवार्ता सकिए लगत्तै चिनिया प्रधानमन्त्री बेन राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेटवार्ता गर्न शीतल निवास स्थित राष्ट्रपति कार्यालय पुग्नु भएको थियो। राष्ट्रपति यादवसँग भेट गरेपछि प्रधानमन्त्री बेन सोझै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ लाग्नुभयो। विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री बाबुराम भट्टराईले चिनिया प्रधानमन्त्रीलाई विदाई गर्नुभयो। प्रधानमन्त्री बेनको समाचार सङ्कलनमा भने निजी सञ्चार माध्यमका पत्रकारलाई पहुँच दिइएको थिएन। प्रधानमन्त्री बेनको समाचार सङ्कलनका लागि सिंहदरबार जान लागेका पत्रकारहरूलाई सिंहदरबारको दक्षिण गेटमै रोकिएको थियो। दृश्य छायाङ्कनका लागि भने सीमित सञ्चार माध्यमका पत्रकारलाई प्रवेश दिइएको थियो। प्रधानमन्त्रीको कार्यक्रममा जानका लागि सूचना विभागले विशेष पास जारी गरेको थियो। प्रधानमन्त्री बेन नेपाल भ्रमणमा आउने कुरालाई सरकारले अति गोप्य राखेको थियो। हिजो नै सञ्चार माध्यमले चिनिया प्रधानमन्त्रीको भ्रमण सार्वजनिक गरे पनि परराष्ट्र मन्त्रालयले आज 10:30 बजेतिर विज्ञप्ति निकालेर चीनका प्रधानमन्त्री नेपाल आउन लागेको जानकारी दिएको थियो। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण 1 दशकपछि भएको हो। चिनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणका क्रममा देशको भौतिक पूर्वाधार र शान्ति प्रक्रियाका लागि आर्थिक सहयोगमा हस्ताक्षर भएको छ। भ्रमणका बेला सहयोग र ऋण समेत गरी झण्डै 5 अर्ब 32 करोड रुपैयाँ चीनले नेपाललाई दिने सम्झौतामा हस्ताक्षर भएको छ। चीनले शान्ति प्रक्रियाका लागि 20 मिलियन अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 62 करोड रुपैयाँ दिने भएको छ। यसैगरी भौतिक पूर्वाधार विकासका लागि आगामी 3 वर्षसम्मका लागि सहुलियतपूर्ण ऋणका रूपमा 750 करोड चिनिया युएन अर्थात् करिब 96 करोड रुपैयाँ पनि सहयोग गर्ने भएको छ। यसैगरी चीनले आर्थिक तथा प्राविधिक अनुदान सहायताका रूपमा 200 मिलियन युएन अर्थात् करिब 2 अर्ब 56 करोड रुपैयाँ, नेपाल प्रहरीको सुदृढीकरणका लागि 10 मिलियन युएन अर्थात् करिब 12 करोड 82 लाख रुपैयाँ र सशस्त्र प्रहरीको सुदृढीकरणका लागि 4 मिलियन युएन अर्थात् करिब 5 करोड 13 लाख रुपैयाँ सहयोग दिन चीन तयार भएको छ।
समझदारी पत्रमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चिनिया विदेश मन्त्री याङ जियाचीले हस्ताक्षर गर्नुभएको छ। समझदारीमा नेपाल चीन सुक्खा बन्दरगाह व्यवस्थापन, सीमा क्षेत्रमा बसोबास गर्ने बासिन्दाको चरण क्षेत्रको उपयोग, दुवै देशका विदेश मन्त्रालयको सहयोग आदान प्रदान लगायत पनि छन्। साथै उपत्यकाभित्र रहेको रिङ रोडको स्तरोन्नतिमा पनि चीनले सहयोग गर्ने भएको छ। साथै माथिल्लो त्रिशुली जलविद्युत परियोजना निर्माण, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि पनि चीन सहयोग गर्न सकारात्मक देखिएको छ। चिनिया प्रधानमन्त्री बेन जियाबाओले नेपालका राजनीतिक दलहरूलाई सहमतिका आधारमा अघि बढ्न आग्रह गर्नुभएको छ। राष्ट्रपति रामवरण यादवसँगको भेटमा जियाबाओले शान्ति र संविधान निर्माण प्रक्रिया निष्कर्षमा पुर्याउन दलीय सहमतिका साथ अघि बढ्न दलहरूलाई आग्रह गर्नुभएको हो। उहाँले शान्ति र संविधान निर्माणको विषयमा पछिल्लो समय भएका प्रगतिका विषयमा पनि जिज्ञासा राख्नुभएको राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जानकारी दिनुभयो। जवाफमा राष्ट्रपति यादवले दलहरू पछिल्लो समयमा सहमतिका आधारमा अघि बढेकोले शान्ति र संविधान निर्माण निर्धारित समयभित्रै पूरा हुने अपेक्षा लिएको बताउनु भएको थियो। यसैगरी राष्ट्रपति यादव र प्रधानमन्त्री बेन बीच दुई देशको हितबारे पनि छलफल भएको छ। करिब 25 मिनटको भेटमा दुई मुलुक बीचको सम्बन्ध समीक्षा गर्नुका साथै सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका विषयमा छलफल भएको पनि राष्ट्रपतिका प्रेस सल्लाहकार राजेन्द्र दाहालले जानकारी दिनुभयो। सरकारले चिनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणलाई अत्यन्त सफल र ऐतिहासिक भएको ठहर गरेको छ। भ्रमणबाट चीनले नेपाल सम्बन्धलाई उच्च महत्व दिएको सन्देश मिलेको सरकारको प्रतिक्रिया छ। चिनिया प्रधानमन्त्री बेनलाई विदाई गरे लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता नारायण काजी श्रेष्ठले भ्रमणले चीन र नेपाल बीचको सम्बन्धले नयाँ फड्को मारेको टिप्पणी गर्नुभयो। उच्च महत्व दिएको कुराको पुष्टि भएको छ र नेपालको अहिलेको जो संक्रमणकालीन परिस्थिति छ, विशिष्ट परिस्थिति, चीन सरकार यो संक्रमणकालीन विशिष्ट परिस्थिति सकारात्मक ढंगले छिटो टुङ्गियोस् भन्ने चाहन्छ र नेपालको आर्थिक विकासमा सकारात्मक योगदान पुर्याउन चाहन्छ भन्ने पनि यसको मेसेज हो। सरकारका प्रवक्ता श्रेष्ठले चिनिया प्रधानमन्त्रीले भेटवार्ताका क्रममा नेपालको शान्ति प्रक्रिया र संविधान लेखनमा चिनिया सहयोगको प्रतिबद्धता जाहेर गर्नुभएको उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनको सुरुमै पत्रकारहरूलाई भ्रमण सम्बन्धी सूचना संकलनमा भएको व्यवधान र अन्य समस्याप्रति क्षमा माग्दै प्रवक्ता श्रेष्ठले आकस्मिक र गोप्य भ्रमणको बचाउ गर्दै द्विपक्षीय भ्रमण समझदारीकै आधारमा गोप्य राखिएको प्रश्न पार्नुभयो। चीनका लागि नेपालका पूर्व राजदूत राजेश्वर आचार्यले चिनिया प्रधानमन्त्रीको भ्रमणले छिमेकीका नजरमा नेपालको महत्व रहेको प्रश्न भएको बताउनु भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै आचार्यले चिनिया प्रधानमन्त्रीको भ्रमण नेपालका लागि सुखद भएको भन्दै छिमेकीले नेपाललाई महत्व दिएको धारणा व्यक्त गर्नुभयो। भ्रमण छोटै भए तापनि यो हुनु पनि एक मानेमा नेपालको निमित्त सुखद पक्ष नै हो कि हामी छिमेकीहरूको नजरमा अहिले पनि हाम्रो महत्व छ भन्ने कुरा चाहिँ सानै अंशमा भए तापनि यो चाहिँ रियलाइज भएको अनुभूति चाहिँ गर्न सकिन्छ। तर सुरक्षाकै कारण चीनका प्रधानमन्त्रीले आकस्मिक भ्रमण गर्नुभएको र त्यसबाट नेपालको सुरक्षा अवस्था कमजोर भएको सन्देश विश्वमा गएको आचार्यले बताउनुभयो। चीनले सुरक्षाको सुदृढीकरण गर्न सहयोग गर्नुको अर्थ पनि नेपालको सुरक्षा प्रणाली फितलो भएको आचार्यको विश्लेषण छ। सुरक्षाको दृष्टिकोणले नेपाल सक्षम छैन, त्यो कारणले नेपाललाई चाहिँ टेवा दिनु पर्यो भन्ने किसिमको इम्प्रेसन हो कि अथवा हामीले माग्नलाई नै त्यसको निमित्त मागेका हौं। त्यसैले यो चाहिँ बडो कस्तो देखियो भने हाम्रो अलिकति सुरक्षा अङ्गमा फितलोपना छ भन्ने चाहिँ मेसेज जानु त्यो त्यति नेपालको निमित्त सकारात्मक पक्ष होइन। चीनले प्रधानमन्त्रीको भ्रमणलाई औपचारिक भने पनि आचार्यले यसलाई सद्भावना भ्रमणका रूपमा मात्र लिनुपर्ने बताउनुभयो। पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मामिला जानकारले चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणबारे औपचारिक जानकारी नदिएर सरकार कूटनीतिक मान्यता विपरीत गएको र यसले नेपालको सुरक्षाप्रति छिमेकी मुलुक विश्वस्त हुन नसकेको देखाएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेपाली कांग्रेस नेता रामशरण महतले नुवाकोटमा चिनिया प्रधानमन्त्री नेपाल भ्रमणबाट सुरक्षामा नेपालको विश्वसनीयतामाथि नै प्रश्न उठेको बताउनुभयो।
आन्तरिक कारणले गर्दाखेरि चाहिँ नै चीनको प्रधानमन्त्रीको भ्रमण स्थगन भयो भनेर जो भनिया थियो त्यो चीनको कारणले भइन्छ। हाम्रो आफ्नो अस्तव्यस्तताको कारणले, हाम्रो आफ्नो शान्ति सुरक्षाको स्थिति अविश्वसनीय हुनाको कारणले योभन्दा अघि भ्रमण स्थगन भएको रहेछ र अहिले पनि केवल 5 घण्टाको लागि मात्रै आउनु र चाहिँ नै भ्रमण हुने अघिल्लो दिन बेलुकी मात्रै थाहा हुनु यो नेपालीको लागि चाहिँ नै यो राम्रो कुरो होइन। परराष्ट्र मामिलाका जानकार राजन भट्टराईले जानकारी नै नदिई भ्रमण गरिएबाट नेपालको सुरक्षा स्थितिबारे प्रश्न उठेको बताउनुभयो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका परराष्ट्र मामिला सल्लाहकार समेत भइसकेका भट्टराईले यो भ्रमण अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी गर्नुभयो। कुनै पनि मुलुकको औपचारिक भ्रमणमा एउटा राष्ट्रको प्रमुख जाँदा त्यो पनि मतलब चाहिँ सामान्य मुलुकको होइन, त्यो खालको जाने तयारी, त्यसका एजेन्डाहरू, त्यसपछि त्यसको आम वातावरणहरू, त्यसलाई बनाउने एउटा माहौल बनाउने कुराहरू चाहिँ जुन हिसाबले अहिले भएको छ चिनिया प्रधानमन्त्री, यो चाहिँ युजुअल इन्टरनेसनल प्र्याक्टिसभित्र छैन। भट्टराईले भ्रमणबारे जनतालाई औपचारिक जानकारी नदिएर सरकार गैर जिम्मेवार भएको आरोप समेत लगाउनुभयो। चीनिया प्रधानमन्त्रीको भ्रमणका क्रममा सुरक्षा स्थितिबारे गम्भीर आशंका व्यक्त गर्नेलाई नेपाली सुरक्षा निकायको शनिबारको सक्रियता र प्रदर्शनले गतिलो जवाफ दिएको छ। भ्रमणका बेला कुनै अप्रिय घटना भएन भने शंकास्पद गतिविधिमा संलग्न भएको अभियोगमा प्रहरीले 339 जना तिब्बती शरणार्थीलाई नियन्त्रणमा लिएको छ। रजनीश भण्डारीको रिपोर्ट। राजधानीका मुख्य चोक, गल्ली र सवारी हुने सडकमा तिब्बती शरणार्थीहरूले गर्न सक्ने विरोधलाई ध्यानमा राखी प्रहरीले सुरक्षा व्यवस्था मिलाएको थियो। चीनिया प्रधानमन्त्री राजधानी उत्रिनु केही समय अघि त्रिभुवन विमानस्थल जाने सबै गाडीमा प्रहरीले कलेजी रङका लुगा लगाउने माथि निगरानी गरेको थियो। एयरपोर्टको बाटो हुँदै विभिन्न ठाउँ जान लागेका पर्यटकहरूलाई बाटोबाटै फर्काइएको थियो। चाइना से चाइना के हम लोग चाइना नहीं है प्लीज लिसन टू मी द प्राइम मिनिस्टर ऑफ चाइना इज कमिंग नेपाल एट दैट टाइम। अगर हम लोग नहीं जाएंगे तो फिर हमारे को कल वापस जाना है, गाड़ी बुकिंग है हमारी। आप किधर जा रही हैं? सर्फिंग। नियन्त्रणमा परेका केहीले आफ्नो प्लेन छुटेको दुखेसो पोखे। अहिले 11 बजेको फ्लाइट हो, अब 11 बजिसक्यो, उहाँले बिना कारण मलाई यसरी तपाईलाई किन डिटेन गर्नु भएको जस्तो लाग्छ? मलाई थाहै छैन किन हो। महानगरीय प्रहरी आयुक्त कार्यालयका प्रवक्ता रविराज श्रेष्ठका अनुसार शनिबार शंकास्पद गतिविधि गर्न सक्ने अवस्थामा रहेको अभियोगमा काठमाडौँबाट 212 जना पुरुष र 127 जना महिलालाई नियन्त्रणमा लिइयो। पक्राउ परेका केहीसँग नेपाली नागरिकता रहेको र केही भिक्षुहरू रहेका छन्। प्रहरीले उनीहरूलाई बौद्ध, बसन्तपुर, बबरमहल, बिजुली बजार लगायत स्थानबाट नियन्त्रणमा लिएको हो। यसैगरी प्रहरीले 16 वटा गाडीमा आएका 270 जना तिब्बतीलाई शनिबार भक्तपुरको जगतीमै रोक्यो। प्रहरीले शनिबार तिब्बती शरणार्थीले गर्न सक्ने विरोध कार्यक्रमलाई ध्यानमा राखी सुरक्षा केन्द्रित गरेको थियो। काठमाडौँको जोरपाटी स्थित खम्पा क्याम्पमा बिहानैदेखि सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका सुरक्षाकर्मी परिचालन गरिएको थियो। यता एकान्त कुना स्थित अर्को तिब्बती शरणार्थी क्याम्पमा पनि सुरक्षाकर्मी परिचालन गरिएको थियो। तिब्बतीहरू आफूहरूलाई चाहिने सामान किन्न र आवश्यक पर्ने स्थानमा मात्र बाहिर निस्किएका थिए। तिब्बती गतिविधि हुन नदिन सरकारले पनि निकै मेहनत गर्यो। सुरक्षाप्रति प्रधानमन्त्री, गृहमन्त्री लगायत सुरक्षा निकायका प्रमुख निकै चनाको देखिन्थे। नेपालमा सरकारी तथ्याङ्क अनुसार 20,000 तिब्बती शरणार्थी छन् र उनीहरू मध्ये केहीले आत्मदाहसम्म गर्न सक्ने सूचना आएपछि पुसकै पहिलो साता हुने भनिएको प्रधानमन्त्री बेनको भ्रमण स्थगित गरिएको थियो। नेपालको सुरक्षा स्थितिबारे चीन सरकारलाई आश्वस्त पार्न उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छेदार सुरक्षा निकायका वरिष्ठ अधिकारी सहित बेजिङ नै पुग्नु भएको थियो। सुरक्षा अभावका कारण पहिले गर्ने भनिएको भ्रमण रोकिए पनि प्रधानमन्त्री बेनले शनिबार नेपाली सुरक्षा निकायका लागि सहयोग गरेर चीन नेपालको सुरक्षा निकायलाई थप सुदृढ पार्न चाहन्छ भन्ने सन्देश दिनुभएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा रजनीश भण्डारी, काठमाडौँ।
चीनिया प्रधानमन्त्री बेन जियाबाओको नेपाल भ्रमणका क्रममा बाबुराम भट्टराई सरकार फेरि कमजोर साबित भएको छ। पुसको पहिलो साता हुने भनिएको भ्रमणबारे प्रधानमन्त्री भट्टराईले हचुवाका भरमा बोल्दा अन्तिम अवस्थामा रद्द हुन पुग्यो। भ्रमण रद्द हुनुमा गृहमन्त्री विजय कुमार गच्छदारले सुरक्षा व्यवस्थामा चीनलाई आश्वस्त पार्न नसक्नु पनि अर्को कारण थियो। तर सम्पूर्ण विषय टुङ्गो नलागी पत्रकारमाझ बोलेको भनेर प्रधानमन्त्री भट्टराईसँग चीन रुष्ट भएको थियो। तर अकस्मात हिजो बेलुका चीनका प्रधानमन्त्रीको नेपालको 5 घण्टे नेपाल भ्रमणको खबर सार्वजनिक भयो। नेपालका लागि अति नै महत्त्वपूर्ण छिमेकी तथा विश्व शक्ति राष्ट्र चीनका प्रधानमन्त्रीलाई नेपालमा स्वागत गर्न पाउनु नेपालका लागि सौभाग्यको कुरा हो। तर भ्रमण र भ्रमणबारे चीनिया प्रधानमन्त्री नेपाल आइपुग्ने बेलासम्म पनि आधिकारिक जानकारी दिन नसक्नु सरकारको कमजोरी हो। सुरक्षा अवस्थाबारे सरकारले आश्वस्त पार्न नसकेर अर्को देशका विशिष्ट पाहुना आउने कुरा गोप्य राख्नु झन् ठूलो कमजोरी हो। गोप्य तवरबाट भएको भ्रमणले प्रश्न उठेको छ के नेपाल पनि सुरक्षा मामिलामा अफगानिस्तान भइसकेको हो, जहाँ अमेरिकी राष्ट्रपति बिना जानकारी अकस्मात पुग्दछन्। अकस्मातको भ्रमणलाई नेपाल सरकार उपलब्धि ठान्न सक्छ, किनकि विभिन्न 8वटा समझौतामा हस्ताक्षर भएका छन्। द्विपक्षीय वार्ता पनि फलदायी भएको छ, जसका कारण सरकारलाई उत्तरतर्फको छिमेकीको पनि सहयोग रहेको राजनीतिक रूपमा स्थापित गर्न सजिलो भएको छ। तर भ्रमणको पहिलो मिति सरकारको कमजोरीका कारण जसरी रद्द भयो, त्यसै गरी यो अकस्मातको भ्रमण मिति सुरक्षा का कारण गोप्य राखिएको हो भने त्यो अर्को कूटनीतिक कमजोरी हो, किनकि तिब्बती शरणार्थीले गर्ने भनिएको सम्भावित विरोधलाई रोक्न सक्छौं ढुक्क भएर आउनुस् भन्न नसक्नु भट्टराई सरकारको गम्भीर त्रुटि थियो। सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्षको आज औपचारिक शुभारम्भ भएको छ। लुम्बिनी भ्रमण वर्षको शुभारम्भसँगै लुम्बिनीबाट पर्यटन वर्ष 2011 को समापन पनि गरिएको छ भने भिजन 2020 को समेत शुभारम्भ गरिएको छ। लुम्बिनीमा आज आयोजित विशेष समारोहका बीच राष्ट्रपति डाक्टर रामवरण यादवले लुम्बिनी भ्रमण वर्षको औपचारिक शुभारम्भ गर्नुभयो। यस अवसरमा राष्ट्रपति यादवले लुम्बिनी भ्रमण वर्षले विश्वभर बुद्धको सन्देश फैलाउन र बुद्धको बाटो पहिल्याउन सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। लुम्बिनीलाई विश्वभर चिनाउने र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले सरकारले घोषणा गरेको लुम्बिनी भ्रमण वर्षमा 10 लाख पर्यटकलाई लुम्बिनी ल्याउने योजना छ। त्यसका लागि स्थानीय स्तरमा लुम्बिनी र आसपासका क्षेत्रमा व्यवस्थापन, सुरक्षा, अतिथि सत्कार लगायतका योजनाहरू थालिएका छन्। साथै विभिन्न देशमा बौद्ध समिति गठन गर्ने, सचिवालय स्थापना गर्ने, प्रचार प्रसारका लागि साधन स्रोत सङ्कलन गर्ने लगायतका काम पनि भइरहेको लुम्बिनी विकास कोषले जनाएको छ।